पूर्ण विराम सौ दर्ग रीजा नदा बिमसयो रीग तरीपा टवा भास नदा बिमस नर्ग रापु छांगका कोदी मृष र स कावि कमा न स सासु कमा तीन सा गोदी राधवा महेदमा कोथास भये न ससा कमतान्त्र अडग कत्रिन्ता कलु यगिंस अर्धविराम नर्ग अडमार्नी ट्रस्ट्रा धमिस हिर दब तिप्र तिप्र दबा जमास तरी धा माता एन्मा र एल्मुख कत्रिन्ता कलो कात य गाल अणा र धाव कुएज्रा निनुका र कालिपा ययन मछेस र छे पस्नी कमा तन्त्र होस् ता तन्त्र होस् था तातन्त्र होस् सप्रे अडरपु कमा नच वार्नी कदि अवा कमा रका धिताम गलिवा कमा रका धिय वनमा कमा रका धिय कलिमौ कमा तातन्त्र वस करिगना कमा लि डाप्र नससा कतिन्ता कलो एलिद उब कमत धास्पत कमस धार्पस तीप्र कोता नज अर्धविराम दैर्घ पल्कंस नेर्ग अडमार्नी को जमास कलमु तामस मार धा कातन धासी कलमु तागि भास र शिवे मास कतिपा नुमास नर्ग तचिस निसु ययन कजी मासा र धी मृष कमा तान मास कथिरा रिग यत न को तु आसु यतिजा कारकाप्र बैस कारकाप्र बैस र द बेबी कगिङलाई कमा कमिर्दा कमा कसिबा कमा यत्रिसे कमा यतिजा कमा एगिर्ब अर्धविराम दैर्घ नदर्भ प्र म भए अडछेरम्स इला बबा दस र ताडुसिस कमा तद्व एकै कति कृषा कजिमासा कमा ता कए कोचवि तादवि रिग तसा मता इला तासेवि तक्यु तादवि रिग तक्यु तादवि कलि गोभो थात कति कृषा हुब कमा कमिर्दा हुब कमा कसिब हुब कमा यतिजा हुब अधविराम दैर्घ यतन को नड पितु दवेवि क दैर्घ यतन को नड पितु द बेबी कारकाप्र वैश कारेग नाजश्री ले नाजश्री लेथास भए एज्रा कमत कायर तक्री दृङ्के कमा सकुङ्रनी कमा तिन तिन मर्सा अर्धविराम दैर्घ नमांस इला रुह करिगना इला रुह करि गना तडपी र तात्पवे थात रुह दैस म भए अडमर शिला साथी अडरपु वर गौ को नदाली पर गयत कमा सरगंस त्रस कमा नल दोना नज का कसी हातीय काया दैर्घ कटप ड्यास कटप ले ता नज लिपाने गिला का नतर्प रि रिप मिगाग्रह र तन्त्र कलो तही ट्रस्टा अर्धविराम दैर्घ ई दैर्घ तसा मत इला रका धिय को न ससा होस् तात येवास कमा रका धिय मभौ वर्षा कोधा मभौ वर्षा कोता नज खिरा अडर्छु इला न खिरा अडर्छु इला नमा भिवास र तात येवास कमा ताकै टिष्टा कमा तारख तारख कलिगोभौ कमा तातन्त्र होस् कलि तातन सरी यसले फेरि सुन्नुहोस् है त तारणक कलिगो भौ कमा ता कमी भौ वर्षा कमा तातन्त्र होस् कोल पाने अर्धविराम ता नज लि पाने नन पम्स तास म भौ वर्षा मिया नाव तास्प्र ए हुन्छ माथिबाट हस् ल सुरुबाट है त नेपालको संविधान प्रस्तावना हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता अर्धविराम नेपालको स्वतन्त्रता कमा सार्वभौमिकता कमा भौगोलिक अखण्डता कमा राष्ट्रिय एकता कमा स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार स्वायत्तता कमा स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्दै अर्धविराम राष्ट्रहित कमा लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक ड्यास पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन कमा सशस्त्र सङ्घर्ष कमा त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै गर आउँछ मलाई उल्टो आउँछ नि उल्टो अझै
पीड़ित नागरिकहरुलाई सम्मान गर्दै अर्धविराम सामन्ती कमा निरंकुश कमा केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै अर्धविराम बहुजातीय कमा बहुभाषिक कमा बहुधार्मिक कमा बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता सामाजिक सांस्कृतिक ऐक्यबद्धता कमा सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै अर्धविराम वर्गीय कमा जातीय कमा क्षेत्रीय कमा भाषिक कमा धार्मिक कमा लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता कमा समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै अर्धविराम जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली कमा नागरिक स्वतन्त्रता कमा मौलिक अधिकार कमा मानव अधिकार कमा बालिक मताधिकार कमा आवधिक निर्वाचन कमा पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र कमा निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न अर्धविराम संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति कमा सुशासन कमा विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ हजुरकै देन है उहाँकै देन हो बर्न त गति मेरो अब ब्याकग्राउन्ड भनेको यो अकाउन्ट सम्बन्धित पऱ्यो म्यानेजमेन्ट सम्बन्धित पऱ्यो त्यो भइदिएको भए मैले गरेको भए चाहिँ इजी नै हुन्थ्यो होला होइन किनभने त्यही सम्बन्धित नै हुन्थ्यो नि त यो संविधान भनेको त कानुनीतिरको साइडतिरको पऱ्यो यो त हामीले गर्दैनौँ यसको लागि त धेरै नै के चाहिन्छ त कि रट्या भए मैले पागलै हुन्थ्यो होला कि हो कि न सार्वभौमिकता भन्ने शब्द हामीले कतिले सुनेको पनि छैन त्यसको अर्थ पनि थाहा छैन होला यसै यो चाहिँ उहाँकै देन है नत्र न म योमा नआएको भए न यस्तो हुन्थेँ न मैले सम्मान नै पाउँथेँ होइन त्यही भएर सरले छोडिनँ भने सरले कहिले मात्र बोलाउनुहुन्छ कि प्राय जसो विद्यार्थीहरू के कुरामा कन्फ्युज हुनुहुन्छन् ल वर्ड आउला अलिअलि प्याराग्राफ पनि आउला तर के बुकै याद आउँछ त भन्ने कुरामा चाहिँ कन्फ्युज हुनु तपाईँको एक्सपिरियन्स चाहिँ यो टेक्निकसँग कस्तो छ तपाईँ आफै टिचर पनि हो ब्याङ्कर पनि हो अनि तपाईँले अरूलाई पढाउँदाखेरि पनि यो कुरामा चेन्जेस कति देख्नुभएको छ भने त्यो पनि एक्सपिरियन्स सेयर गरिदिनु ल नम्बर वान क्वेसन चाहिँ के यो टेक्निकबाट बुक त्यति नै सजिलो तरिकाले याद आउँछ जति सजिलो तरिकाले तपाईँले यो डेमो गर्नुभयो आउँछ अभियसली आउँछ मेरो विचारमा चाहिँ मैले गरे अनुसार चाहिँ जस्तै म ब्याङ्कर पनि हुँ अब ब्याङ्कमा काम गर्दा र यो राष्ट्र ब्याङ्कको निर्देशिकाहरू याद गर्नुपर्ने हुन्छ होइन मेरो विभाग जुन छ त्यो विभागमा चाहिँ त्यो चाहिने यही नियमहरू त याद हुनु पऱ्यो त्यसको लागि यो टेक्निकले धेरै सजिलो गरेको छ कि मलाई कुन एनमा कुन छ भनेर कसरी सोद्धा भनिदिन्छु वा भन्छन् कि कसरी सम्झिस् भन्छन् सम्झ त अनि उहाँकै अन्डर आँखाडे आउँछ कि जस्तै अमिताभ बच्चन भन्ने बित्तिकै मैले सम्झेँ नि त भनेर व्याख्या गरेर कसरी सम्झिस् भनेर त्यो बेलामा त गाह्रो पर्छ होइन नसकिने होइन सकिन्छ तर अलिकति टाइम चाहिँ लाग्छ कि डेडिकेसन चाहिँ हुनुपर्छ